सुन्नु हुनेछ ध्यान दिएर मेरो विचारमा केही बेरसम्म यो लामै हुनेवाला छ अलिकति अलिकति फराकिलै हुनेवाला छ चौडाई लम्बाई उचाइ उचाइको यहाँ कुरा छ अलिकति किनभने यो विश्वकै ईश्वर संसारका ईश्वर भनेको को हुन्छ विश्वेश्वर हुन्छ यसरी नामकरण गरिन्छ हाम्रो हाम्रो धर्ममा हाम्रो सनातन उसमा परिपाटीमा यसरी गरिन्छ हरेक नामको एउटा पछाडि अर्थ हुन्छ विश्वको ईश्वर विश्वेश्वर प्रसाद कोइरालाको कुरा गर्ने मेरो आज इच्छा रहेको तीव्र इच्छा रहेको यहाँहरू पनि सायद पढ्नुभयो आज उहाँको आज उहाँको आज वर्षी हो उहाँ बित्नुभयो धेरै वर्ष अगाडि 83 आई थिङ्क इट वाज 1983 सत्र वर्ष र अहिले 22 भनेपछि 39 वर्ष सायद अगाडि उहाँको आजको दिनमा यो काठमाडौँ नगरीमै उहाँको स्वर्गारोहण भयो र भन्छन् यो स्वर्गारोहणमा पाउ टेक्नेहरू उपस्थित हुनेहरू सज्जन तथा महिलाहरू भन्छन् 5 लाख जति थिए अरे 500,000 भन्छन् हो अब यही कुरा हो अलिकति सुन्नुहोस् ध्यान दिएर यस्तो पुरुषलाई हामीले नष्ट गरिदियौँ त्यो नष्ट गरिदियौँ किन भनेको म पछिल्लो गरी जोड्छु यो कुरा यस्तो पुरुष एक अलिकति उहाँको ऊ गरौँ ब्याक अलिकति ब्याकग्राउन्ड के त भन्दाखेरि उहाँ चाहिँ एउटा एकदमै अग्रज समाजको अग्रज व्यक्तिको पुरुषको छोरा हुनुहुन्थ्यो विराटनगर नगरी उहाँको आफ्नो नगरी आफ्नै पिताजीले स्थापित गरेको पाठशालामा पनि उहाँले अध्ययन गर्नुभयो त्यसपछि उहाँको अध्ययन धेरै उच्च स्तरीय अध्ययनहरू भए कलकत्तामा अब कोलकाता भन्छ अहिले कलकत्ता त्यो होइछिलो स्कटिस चर्च कलेज जानु अल्सो बाह्र बनारस हिन्दू युनिभर्सिटी इज गट लट अफ डिग्री इज गट डिग्री ल अल्सो इज गट डिग्री इन लिटरेचर इज गट डिग्री इन पोलिटिकल साइन्स अफ कोर्स एन्ड भयो के त भन्दाखेरि बिपी कोइराला त्यस बखतमा यो हिन्दुस्तानमा कहिले कलकत्ता कहिले बनारस उहाँको पिताजीले उहाँलाई धेरै नै आफ्नो भन्दा पनि आफ्नो अभिगत भन्ने एउटा कुरा हुन्छ उहाँले चाहनुहुन्थ्यो कि छोरालाई सबै छोरालाई उहाँको धेरै छोरा 4 जना छोरा थिए मेरो विचारमा 4 या 5 छोराहरू थिए उहाँको 2 थिए श्रीमतीहरू बिपी कोइरालाको आमाहरू 2 थिए यसरी उहाँले शिक्षा प्रदान गर्नको लागि हर प्रयास गरेर बिपी कोइराला प्लस अन्य उहाँका छोराहरूलाई यसरी शिक्षा प्रदान गराउनुभयो र 1947 भन्दा केही वर्ष अगाडि यताउता बिपीको इन्डियामा धेरै हेमखेम बसोबास भएको कारणले गर्दाखेरि उहाँ त्यसमै गएर घुलमिल हुनुभयो हुनु जानुभयो हुने कुरा थियो उहाँको ऊहरू सटपाठीहरू उहाँको मित्रहरू सहयोगीहरू सबै हिन्दुस्तानी पनि थिए काफी मात्रामा यसरी उहाँ हिन्दुस्तानको यो रिभोल्युसन यो उनीहरूको जुन यो थियो नि फाइट फर इन्डिपेन्डेन्समा उहाँ चाहिँ सक्रिय रूपले भाग लिनुभयो उहाँको साथमा अरू नेपालीहरूले पनि भाग लिए उनीहरू जेल पनि परे बिपी कोइराला पनि जेल पर्नुभयो बिपी कोइराला अथवा विश्वेश्वर प्रसाद कोइराला अथवा पपुलरली नोन एज बिपी बाबा कुरा के देखिन्छ भने उहाँ पनि सहभागी हुनुभयो अब यहाँ मैले यहाँ जोड्नु खोजेको पोइन्ट के त भन्दाखेरि यो इन्डियाको हो म यसमा किन लाग्नु भनेको भए मात्र हुन्थ्यो किन त्यसो भन्नु हो यो कुरा बुझ्नुपर्ने हो भित्र कसैको त्यो हुन्छ नि डायमन्ड
ज्वारत छ भनेदेखि त्यो ज्वारत त प्रकाश भएर उज्यालो भएर त्यसले ज्योति दिनै रहन्छ भन्नु कुरा ज्योति त्यस्तै उहाँलाई ज्योति दिइरह्यो उहाँको अभिप्रेरित एउटा उहाँको एउटा भावना थियो कोही पनि कसैले पनि साधारण जनताले दुःख किन पाउनु उनीहरूले आफ्नो जीवन आफ्नो किसिमले आफ्नो इच्छाले आफ्नो तरिकाले आफ्नो आकांक्षाले गर्न पाउनुपर्छ साधन पाउनुपर्छ भन्ने उहाँको जुन थियो त्यो उहाँलाई दिइरह्यो त्यो भित्रको ज्वाला उहाँलाई आइरह्यो त्यो ज्वालाको कुरा पछि पनि आउँछ त्यो ज्वाला त्यहाँ अन्त थोरै भयो र यसरी उहाँ अगाडि बढ्दै जानुभयो र त्यसपछि के भयो त भनेदेखि नेपालमा पनि इतिहासले कोल्टा फेर्यो राणा सरकारको अन्त हुने बेला भयो अब अन्त त्यसै थोरै भएको र राणा सरकार पनि हल्लियो राणा सरकार पनि 1947 जब हिन्दुस्तान अलग्गै भयो पाकिस्तानसँग अब नेपालमा पनि त्यस्तै भएको भए सायद हाम्रो बिपी बाबाको अलिकति महत्त्व अलिकति बढ्ने थियो उहाँले केही गर्नु पाउनु हुने थियो तर भइदियो के त भने हाम्रो यो जुन थियो नि त्रिभुवन महाराजको जुन त्रिभुवन श्रीपाद त्रिभुवन सरकार छोरा महेन्द्र वीर विक्रम शाहदेव उसको पनि छोरा वीरेन्द्र वीर विक्रम शाहदेव हो थाहा छ यहाँहरूलाई यो भन्नुपर्ने कुरा त्यही पनि मैले सम्झाइदिनु खोजेको त्रिभुवनको जब अकस्मात मृत्यु भयो कसैले भन्छन् महेन्द्रले नै उसको मृत्युको ऊ गरेका थिए के भन्छन् उनी थिए उसको ऊ गराउने सबै भन्ने पनि छ कुरा त जे होस् महेन्द्रको हातमा शासन आयो अकस्मात अब यहाँ कुरा कसले बिगार्यो भन्दाखेरि धुपौरेहरूले कुरा बिगार्यो धुपौरे भने बुझ्नुहुन्छ धुपौरे भन्छ नेपालीमा धुपौरे इज अ भेरी ब्रोड टर्म दहीचिउरे पनि भन्न सकिन्छ यिनीहरूलाई यिनीहरूलाई अर्को के पनि भन्न सकिन्छ भनेदेखि यो राइस ह्यान्ड पनि भन्न सकिन्छ भाती पनि भन्न सकिन्छ यिनीहरूलाई यस्ताहरूले महेन्द्र महाराजलाई उचालेपछि महेन्द्र महाराजको जुन एउटा सुरुको भावना थियो उहाँले राष्ट्र सबै राजपाट उहाँले हातमा पाउनुभयो हगि उहाँ पनि कम लक्की मान्छे त होइन राजपाट पाउनुभयो जेठो छोरा भयो नाताले जुन थियो प्रणाली अब एकछिन यहाँ आउँछु पक्नुहोस् है अब फेरि यो दुपहरहरूको कुरा र त्यो प्रज्वलित हुने कुरा आउँछु फेरि दुइटा कुरा फेरि आउँछु अब एकछिन यहाँ एउटा कुरा के जोडौँ भनेदेखि मैले आफ्नो कानले सुनेको देखेको मैले पनि श्री बिपी कोइराला विशेष प्रसाद कोइराला बिपी बाबालाई 2-3 पटक मैले पनि भेट्ने मौका पाएको छु तर नेपालको भूमिमा होइन भारतको भूमिमा हगि र उहाँकै सदस्य परिवारका सदस्यहरूले भन्नुभएको थियो मलाई पटक पटक के त भन्दाखेरि बिपी कोइराला बिपी बाबा र महेन्द्र घनिष्ठ मित्रता थियो उहाँहरूको बिचमा सायद हुनसक्छ त्रिभुवन महाराज राजा हुँदाखेरि महेन्द्रको पनि केही कुराहरू थिए होला आकांक्षाहरू सायद त्यो नभएर तर यहाँ कुरा उहाँहरूले के भन्नुहुन्थ्यो भने महेन्द्रको आकांक्षा उसको लभ महेन्द्र यानि कि महेन्द्र वीर विक्रम शाहको लभ दुईटा दिदी बहिनीहरूसित थियो यहाँलाई थाहा छ राणा फ्यामिलीका थिए उनीहरू र उहाँलाई जब त्रिभुवनले भन्नुहुन्थ्यो ए बाबु हेर अब मैले सुने कुरा है उहाँहरूले भनेको कुरा कतिसम्म सत्य छ यहाँहरू निर्कोल गर्नु होला निर्कोल गर्नु होला हो र बाबु हेर बाबु यो बिहा गर्नु हुँदैन भनेपछि राणालाई यति बिहा भन्ने त्रिभुवनको एउटा एकदमै कडा एउटा सिद्धान्त थियो आफूले त बिहा गरे उनीहरू पनि 2-3 रानी बिहा गरे उनले इन्डियाको विभिन्न देशबाट पनि रानीहरू ल्याए हो त्रिभुवनले भनेपछि महेन्द्रलाई उकुस मुकुस भएपछि महेन्द्र कुद्दै कहाँ आउने रे भन्दाखेरि श्री बिपी कोइराला बिपी बाबा घरमा आएर त्यहाँ आएर उहाँ चाहिँ आफ्नो आक्रोश आफ्नो पिताजीको विरुद्धमा आफ्नो आक्रोश उहाँले निकाल्नुहुन्थ्यो अरे उसित त्यो उहाँले सम्झाउनुहुन्थ्यो अरे भन्ने मैले सुनेको कुरा बिपी कोइराला र द पोइन्ट हियर इज बेसिकली उहाँहरूको घनिष्ठता थियो भन्ने कुरा यसबाट झल्किन्छ
सायद गल्ती 100% इलाबोरेट नभएको भए पनि 50% त होला यसरी बुझ्नु कुरा. तर पछि के भइदियो त भन्दाखेरि ठिक छ, घनिष्ठता थियो, सबै कुरा खुसी खुसी भयो, चुनाव भयो, आम चुनाव भयो नेपालमा पहिलो पटक नेपालको इतिहासमा, नेपाल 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 निमुनिले बनाएको नेपालमा हामीले थाहा भए अनुसार त्यो नियोलिथिक पिरियडहरू छोडिदिनुहोस्, प्यालियोलिथिक पिरियडहरू छोडिदिनुहोस्, लिच्छविकाल छोडिदिनुहोस्, सब छोडिदिनुहोस्, यो बेलामा आएर पहिलो पटक आम चुनाव भयो भनेपछि नेपाली काङ्ग्रेस भन्ने एउटा पार्टी जुन थियो त्यो पार्टीले 2/3 मेजोरिटी गरेको कारणले गर्दा बिपी कोइराला प्रधानमन्त्री हुनुभयो. तर अनफर्चुनेटली स्याडली दुःखको कुरा के त भने चलाउनु पाउनु भएन सरकार एक वर्ष, आई थिङ्क अबाउट 1.5 इयर्स 2 इयर्स अहिले चलाउनु पाउनुभयो. त्यसपछि के भयो, धुपौरेहरूले उचाले महेन्द्रलाई, फेरि उनीहरूले के गरे भने आई थिङ्क देयर वाज ए पर्सनालिटी क्ल्यास जस्तो लाग्थ्यो. हामीले मेरो एनालिसिस सुन्नु होला, बिपी कोइराला ठुलो मान्छे भयो नेपालको जनताको अगाडि, मभन्दा पपुलर भयो भन्ने महेन्द्रलाई एउटा इन्फेरिटी कम्प्लेक्स भएको कुरालाई यो धुपौरीहरूले उचाले, धुपौरी भनेको राइसान दही चुरे अघि नै मैले भने, यिनीहरूले उचालेको कारणले गर्दा महेन्द्रले सडै बागडोर आफ्नो हातमा लिएर सबै थोक डिसमिस गरिदिनु भयो. उनको हातमा मिलिटरी थियो र बिपी कोइराला लगेर फेरि नेल ठोकेर जेलमा राखिदियो. यसरी देशको इतिहास यहाँहरूलाई सबै थाहा छ, यसरी अगाडि बढ्दै जान्छ. र बिचरा के त भन्दाखेरि, बिचरा पनि नभन्नु इज ए ग्रेट म्यान, बिपी बाबाको सारा जीवन यो मेरो विचारमा हिन्दुस्तानमा मेबी वाज ह्याप्पी वेन वाज फाइटिङ फर इन्डियन रेभोल्युसन, इन्डियन इन्डिपेन्डेन्स. आई थिङ्क वाज ह्याप्पी वेन ही स्टार्टेड टु वर्क एज ए प्राइम मिनिस्टर, बट आफ्टर द्याट इट सिम्स यु हेभ टु स्पेन्ड हिज टाइम अल द टाइम कि त जेलमा, कि त भागेर परदेशमा, परदेश भनेको हिन्दुस्तान है, र बिरामी हुनुभयो, क्यान्सर भयो. भएपछि उपचारको लागि कमसेकम त्यस वक्तमा त वीरेन्द्र वीर विक्रम शाह राजा भइसकेका थिए, उहाँलाई खर्च वर्च दिए, पठाइदिए. सूर्यबहादुर थापाको पनि भूमिका छ भन्छन् यहाँनिर. अब सूर्यबहादुर थापा पनि चलाख मान्छे, चनाखो मान्छे हो, चम्बुर हो. अब किन गरे, उसलाई हटाइदिएपछि आफ्नो प्रभुत्व बढाउनलाई उसले गरे होला, राजालाई दिए उसले एडभाइस. अब वीरेन्द्रको त्यति बुद्धि थिएन, यो कुरा सबैलाई थाहा छ. जति महेन्द्रको थियो, जति त्रिभुवनको त थाहा छैन, वीरेन्द्रको त्यति बुद्धि थिएन, पठाइदिए उसलाई ऊ गर्नलाई, त्यसरी गार्ड गर्नलाई. तर भयो के भने बिपी कोइरालालाई फेरि नेपाल फर्केर आउनुभयो. मेलमिलापको सिद्धान्त उहाँले प्रतिपादन गर्न खोज्नुभयो. मेलमिलाप नै ठुलो कुरा हो, तपाईँहरू बुझ्नुहुन्छ के हो मेलमिलाप. हो, यो कुरा गहन गरेर बुझ्नु पर्ने हो. अब भन्ने कुरा धेरै छ, अरू पनि ठुलो व्यक्ति, विशेष व्यक्ति उहाँको, बिपी कोइरालाको अर्को पनि टुक्रा जोडिहालौँ अलिकति. अब बिपी बाबाको के त भन्दाखेरि, उहाँ साहित्यकार पनि, महेन्द्र पनि साहित्यकार थिए, महेन्द्रको पनि गानाहरू, लेखहरू, बुकहरू छन्. तर बिपी कोइरालाको बुकहरू हामीहरू सानो बेलामा दोषी चस्मा भन्ने बुक सायद प्रसिद्ध थियो, हामीले त्यो बुक हेर्नु पनि पाएनौँ, देख्नु पनि पाएनौँ. किनभने हाम्रो बाल्य अवस्थामा त्यही पिरियडमा कसैले त्यो बिपी कोइरालाको नाम पनि लियो भने त्यसलाई लगेर जेलमा ठोक्ने, नाल ठोक्ने चलन थियो. किताबको त कुरै छोडो, पढ्ने कुरा छोडिदियो. हो, मैले यहाँ प्रतिपादित के गर्न खोजेको भने, मैले भन्न खोजेको बिपी कोइराला वाज ए भेरी गुड लिटररी फिगर अल्सो. यस, बिपी कोइरालाको तपाईँहरूले पढ्नु भएको छ भने, नपढेको भए पढ्नुहोस्. मैले भने दोषी चस्मा वाज भेरी फेमस. सुनिम्ना भन्ने छ उहाँको, उहाँको अरू हजारौँ, उहाँको हजारौँ नभए पनि 700-800 कृतिहरू त होलान्, कुनै पुस्तक होलान्, कुनै यसै होलान्, कुनै निबन्ध होलान्. यसरी यो व्यक्तिको हामीले गुमायौँ. नेपालले, यो दुष्ट नेपाल, सतीको शराब परेको नेपालले यो व्यक्तिलाई गुमायो विभिन्न कारणले गर्दाखेरि. धुपौरे, महेन्द्र, वीरेन्द्र,
हामीले चिन्न सकेन। तर त्यो ज्वाला जुन उहाँले छोडेर जानुभयो, सुरु गरेको थिएँ नि मैले त्यो ज्वालाभित्र, त्यो ज्वाला हामीमा रहिरहोस् अन्त हामीले के गर्न सक्ने हो, त्यहाँदेखि त्यो ज्वाला चाहिँ रहिरहोस् र उहाँ जहाँ भए पनि उहाँ खुसी रहनुहोस् भनेर म भन्दिनँ। किनभने मैले भने तपाईँहरूलाई, मैले उहाँसँग सङ्गत गरेको त धेरै त होइन, थोरै थोरै, त्यसको आधारमा म के भन्छु भने विश्वेश्वर प्रसाद कोइराला, बिपी कोइराला, बिपी बाबा जहाँ भए पनि खुसी रहनुहुन्छ। आई नो द्याट। हेर्नुहोस्, संसदमा भाषण गर्ने होइन मैले, हो अगर मैले भाषण गर्ने भए अहिले गरेका सांसदहरू भन्दा राम्रो भाषण त गर्नुहुन्थे। तर भाषण गर्नु त कुनै युक्ति छैन, त्यसमा केही पनि छैन, कोही पढ्नै सक्दैन इत्यादि इत्यादि। बिपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला, बिपी विभाग कुरा गरेको कुरामा यो कुरा जोड्दाखेरि अलिकति यो घृणित हुन्छ, घृणित झन् हुन्छ, झन् हुन्छ। किन थाहा छ? सोच्नुहोस्, अहिलेका कोइराला जेनेरेसनहरू बिपी पछिका, बिपीका पीडा पछिका के गरेका छन् यिनीहरूले? कोइराला फल्ना डिस्काना कोइराला आफ्नो फोटो मात्र खिचाउँछन्, बोल्न पनि जान्दैन, अरूलाई लेखाउँछन्, अरूलाई लेखाएर प्रतिपादित गर्छन् आफ्नो फोटो राखेर। यिनीहरूले बोल्न पनि जान्दैन, म आई क्यान च्यालेन्ज, किन च्यालेन्ज गर्नु आफ्नो साथीहरू? दुःखको कुरा के छ भने यी सबै आफ्ना साथी जस्तै हुन्, भाइ जस्तै हुन्, तपाईँ चाहे मान्नुहोस् चाहे नमान्नुहोस्, तर के गर्नु, दुःख लाग्छ सिक्नु अलिकति केही बोल्नको लागि पनि। अब हेर्न हेर्दै जाउँ, मलाई लाग्दैन केही होला अहिलेका पिँढीहरू, कोइरालाका पिँढीहरूबाट, किनभने त्यो भित्रको त्यो ज्वाला आउनु पर्यो नि त, ज्वाला अघि मैले भने, अब ज्वालै छैन भने कसरी भन्छ?